वैवाहिक अङ्गीकृत नागरिकहरूलाई नागरिकता प्राप्त गर्यो भने हाम्रो आयो भने तिनीहरूलाई डाइरेक्ट सदनभित्र छिर्ने अवसर प्राप्त गर्यो भने दियो भने तिनीहरू हाम्रो देशको बारेमा कानुन लेख्छन् कि विदेशको बारेमा कानुन बनाउँछन् यो कुरा पनि हामी गम्भीरतापूर्वक सोच्नु शुद्धता यसमै भेटिन्छ <laughs> नेपाल नागरिकता ऐन दुई हजार त्रिसठीलाई संशोधन गर्न बने बनेको विधेयकमाथि हा, आज हामी छलफल गरिरहेका छौँ नागरिकता यस्तो विषय हो एउटा संवेदनशील विषय हो देशको मेरुदण्ड हो तर आज हामी यसलाई मेरुदण्डको ढाड भाँच्ने काम गरिरहेका छौँ जुन अघिल्लो सरकारले वैवाहिक अङ्गीकृत नागरिकहरूलाई जुन सात वर्ष प्रावधान राखेको थियो कि यो किन झिक्यो म प्रश्न गर्न चाहेँ गृहमन्त्रीज्यूलाई यो आफ्नो राजनीतिक अभिष्ट पुरा गर्नलाई हो कि देशलाई फिजिकरण बनाउन खोजेको हो कि देशलाई सोमेलिया बनाउन खोजेको हो कि यो चाहिँ मैले प्रश्न गरेँ आज मेरो दण्ड भाँच्यो भने एउटा मान्छेको मेरो दण्ड भाँच्यो भने के हुन्छ यदि देशको एउटा संवेदनशील अङ्ग टुट्यो भने के हुन्छ हामी विभिन्न कल कारखाना उड्योग धन्दा बेचे जस्तो होइन नागरिकता त्यस कारणले गर्दाखेरि सभामुखमा हुँदै मार्फत मैले यो नागरिकता कठोर बनाउनु पर्छ हामी दुई हजार त्रिसठी साल थारू समुदायहरू सिङ्गो थारू समुदाय आन्दोलित थिए यो अन्तरिम संविधानको अन्तरिम संविधानको नागरिकता ऐनलाई खारिज गरोस् भन्ने थारूहरूको माग थियो आज मैले यो विषयमा बोलिरहँदाखेरि पक्कै पनि राजनीतिक अभिस्त पुरा गर्नको लागि देशलाई फिजीकरण बनाउनको निम्ति आज नागरिकतालाई खुकिलो पार्न खोजिएको छ आज विदेशी चेलीकै कुरा हामी विदेशी चेली र रासदभित्र हामी तिनीहरूको हविगत पनि देख्यौँ देशमाथिको धाबा बोलेको कुरा पनि हेऱ्यौँ तर त्यो कुरा हामी यति चाँडै बिर्सिनु हुन्छ भन्ने कुरा मलाई लागेको थिएन सभामुख महोदय हामी अझै पनि वर्तमान अवस्थामा छौँ यो कुरा नबिर्सौँ देशभि नबनाऊ ना नागरिकतालाई अति अलिक कठोर बनाऊ तर वैवाहिक अङ्गीकृतबाट जन्मेका छोराछोरीहरूलाई हामीले न नागरिकताबाट वञ्चित नगरौँ ना संविधानको भाग दुई धारा दसमा व्यवस्था गरेको छ कुनै पनि नेपाली नागरिकहरूलाई नागरिकताबाट वञ्चित गर्ने छैन भन्ने कुरा लेखिएको छ तर आज हामी त्यो प्रावधान रहँदै दा रहँदै वैवाहिक अङ्गीकृत नागरिकहरूलाई आउने बित्तिकै यदि नागरिकता दियो भने चिनियाँ दस हजार चेलीहरू आज नेपाली भाषा सिक्दैछन् भोलिको दिनमा हाम्रो नागरिकता प्राप्त गर्यो भने हाम्रो छोरा छोरा छोराहरूसँग विवाह गरेर आयो भने तिनीहरूलाई डाइरेक्ट सदनभित्र छिर्ने अवसर प्राप्त गऱ्यौँ भने दियो भने तिनीहरू हाम्रो देशको बारेमा कानुन लेख्छन् कि विदेशको बारेमा कानुन बनाउँछन् यो कुरा पनि हामी गम्भीरतापूर्वक सोच्नुपर्ने जरुरी छ हिजोको कुरा म जग जाहेर छ स्मरण छ मैले भुलेको छैन त्यसकारण मैले गठबन्धन सरकारलाई मैले स्मरण गराउन चाहेँ आज आफ्नो देशको लिपुलेक धुराको नक्साको बारेमा बोलिरहँदाखेरि यो सरकारले सोध्नु पर्यो अरे तिनी भारतसँग सोध्नु पर्यो चाइनासँग सोध्नु पर्यो हिजो भोलिको दिनमा यो व्यवस्था गरेर गयो भने के तिनीहरूले छो